सो हेलो गाइस, म चाहिँ यहाँ गुच्चा चम्चीले एउटा च्यालेन्ज गर्न आँटेको, त्यसको नाम थाहा छैन। गुच्चा स्पुन होला नि। यहाँ चाहिँ मेरो भुनको साथी छ, उसले त 7 चोटि गरिसक्यो। ओर डोर गरिसक्यो। मेरो यहाँको दाँतै छैन। जहिले झरिहाल्छ। गरौँ खला गरौँ। उसको दाँत चाहिँ छैन अगाडिको। Khủng á. Ơi á. Đi liền á. Aua. Kiwi. Yay!